पोखराको फेवातालमा सबैभन्दा धेरै पाइने माछा टिलापिया हो, तर यो रैथाने होइन। सन् 1980 को दशकमा राजा वीरेन्द्रलाई थाई नरेशले उपहारमा दिएको यो माछाको अनुसन्धान प्रयोजनमा सरकारी स्तरबाटै भुरा उत्पादन गरिएका थिए। तिनै भुरा फेवासम्म पुगेका र अहिले ठुलो सङ्ख्यामा विस्तार भएको मत्स्य वैज्ञानिक एवं राष्ट्रिय मत्स्य अनुसन्धान केन्द्र गोदावरी ललितपुरकी प्रमुख उमिता शाह बताउनुहुन्छ। अफ्रिकाको नाइल नदीमा उत्पत्ति भएको त्यो माछा, त्यसलाई चाहिँ हामीले नेपालमा अनुसन्धानको रूपमा सरकारी कार्यालयमा राखियो। पछि यो माछा हामीले अब भनौँ न प्रजनन गर्दै गयो, त्यसको बच्चाहरू अब भुराहरू निस्किँदै गयो। पछि फेवामा चाहिँ केही टिलापियाहरू हालेछ। त्यसपछि फेवामा टिलापिया नै बढी देखिने कि अरू माछा भन्दा, भनेपछि एउटा हामीले यो समस्या भोगेका छौँ। मत्स्य अनुसन्धान केन्द्र पोखराको अध्ययन अनुसार टिलापियाको संख्या फेवातालमा 66%, बेगनासमा 50% र रूपातालमा 44% पुगेको छ। टिलापियाको संख्या किन आक्रामक रूपमा बढिरहेको छ त? टिलापियाबारे अध्ययन गर्नुभएका कृषि तथा वन विज्ञान विश्वविद्यालय चितवनका उपप्राध्यापक राहुल रञ्जन: मुख्य कारण चाहिँ प्रजनन, एकदम यसको सक्सेसफुल प्रजनन, एकदम धेरै प्रजनन गर्ने सानो उमेरमा पनि। प्रजननमा पनि यो पोथी माछाले अन्डा मुखमा राख्ने, बच्चा मुखमै हुर्काउने भएपछि प्रजननको जुन सफलता दर छ त्यो एकदम बढिन्छ। त्यो बाहेक अर्को यस्तो के छ भन्दाखेरि, धेरै माछाहरूको कसैले घाँसमा खाने, कसैले पानीमा पाउने त्यो लेउ खाने हुन्छ, कसैले हिलो खाने हुन्छ भने टिलापियाको चाहिँ के छ भने खानेकुरा जहाँ पाउँछ सबै खान्छ। टिलापियाले सिधै खाने प्रजातिले आक्रमण गरेर मार्न भन्दा पनि संख्या धेरै भएपछि जित्न दिँदैन अरूलाई। टिलापिया माछाको संख्या बढे पनि स्वादिलो र काँडा कम हुने भएकोले यसबारे धेरै चिन्ता सुनिँदैन। तर नेपालमा प्राकृतिक ताल तथा खोला नालामा खान योग्य नभएका अति मिचाहा माछा बढ्न थालेका छन्। यसको एउटा उदाहरण झापा, मोरङ लगायतका जिल्लामा फैलन थालेको क्याटफिस हो। गैर रैथाने माछाबारेमा विद्यावारिधि गरिरहेका जसहाङ लिम्बुको नेतृत्वमा भएको अनुसन्धानको निष्कर्षमा यो माछा अति मिचाहा प्रकृतिको भएकोले यसले नेपाली जलक्षेत्रको जैविक विविधता र पारिस्थितिक प्रणालीमा नकारात्मक प्रभाव पार्ने उल्लेख छ। यो माछा खान योग्य छैन भने यसले अरू माछाका भुरा र अन्डा खाएर आफ्नो वर्चस्व विस्तार गरिरहेको छ। मत्स्य वैज्ञानिक एवं राष्ट्रिय मत्स्य अनुसन्धान केन्द्र गोदावरी ललितपुरकी प्रमुख उमिता शाह मिचाहा प्रजातिका माछा वनस्पतिका लागि वनमारा जस्तै रहेको बताउनुहुन्छ। मिचाहा माछा भनेको वनमारा स्वभावको माछा हो। यो माछा जब हाम्रो नदी खोलामा प्रवेश गर्ने बित्तिकै उसले के गर्छ भने त्यहाँ भएको त्यो नदी नाला खोलामा भएको माछा वनस्पति लेउ सबैलाई उसले खाएर आफू साम्राज्य बनाएर अरू माछाहरूलाई मार्ने काम गर्छ। र यो मिचा माछा कस्तो स्वभावको हुन्छ भने उसले लखेटी लखेटी माछाको भुरा र अन्डालाई पनि खाएको हुन्छ। जलवायु परिवर्तनका कारण रैथाने माछामा समस्या बढिरहेको छ। पानीको तापक्रम, अक्सिजनको मात्रा लगायतले रैथाने माछालाई समस्यामा पारे पनि मिचाहा माछा भने त्यस्ता परिवर्तनमा पनि बाँच्न र फैलन सक्ने भएकोले मिचाहा माछा बढ्नुमा जलवायु परिवर्तनको पनि भूमिका छ। जलवायु परिवर्तनसँग के हुन्छ भने पानीको ताप बढेपछि ऊ बस्न सक्दैन, अक्सिजन तलमाथि पर्यो, माछाहरू मर्छ। तर यो मिचा जातको माछा कस्तो हुन्छ भने उसले तापक्रम बढी पनि भयो या कम भए पनि सहन सक्ने, अक्सिजन कम बढी भए पनि ऊ सहन सक्ने भएर उसले चाहिँ आफ्नो साम्राज्य बनाएको हुन्छ। नेपालमा पाइने 252 प्रजातिका माछा मध्ये 236 प्रजाति रैथाने हुन्। 16 आयातित जाति मध्ये केही अति मिचाहा छन्। मिचाहाका कारण रैथाने प्रजातिहरू उनीहरूको महत्त्व थाहा हुनु अघि नै लोप हुने खतरा रहेको मत्स्य विज्ञ एवं उपप्राध्यापक राहुल रञ्जन बताउनुहुन्छ। सबभन्दा पहिलो त हामीले हाम्रो भावी पुस्तालाई रैथाने प्रजाति हो भनेर राख्नुपर्ने, उनीहरूको लागि बनाएर त्यो हामी राख्न सक्दैन। त्यो सँगसँगै हाम्रो रैथाने प्रजातिहरूको अध्ययन गर्न नपाउँदै ती हराउन जान्छन्। हुनसक्छ एकदम धेरै महत्त्व भएको माछा होला, मेडिसिनल भ्यालु भएको हुनसक्छ, फुड भ्याल्यु पनि राम्रो फुड भ्याल्यु भएको माछाहरू हुनसक्छ, ती त हराउँदै जान्छन्। सबभन्दा मेन भनेको बायोडाइभर्सिटी छ, रैथाने प्रजातिका माछाहरू छन्, त्यसको महत्त्व हामीले थाहा नपाउँदै हामीले ती माछाहरू खुवाउनु पर्ने। कतिपय मिचाहा माछा नदी प्रणालीबाट आउने भएकोले तिनीहरूलाई रोक्न नसकिए पनि सजावट तथा व्यावसायिक पालनका लागि ल्याइएका मिचाहा माछालाई प्राकृतिक पानी प्रणालीमा जानबाट रोक्न सरकारले नीतिगत व्यवस्था गरी कार्यान्वयन गर्नुपर्ने हुन्छ। यस्तै फैलन थालिसकेका मिचाहा माछालाई नियन्त्रण गर्न पनि प्रभावकारी काम आवश्यक छ।